सम्पूर्ण अभियानका साथीहरू, यति बेला तपाईँहरू सबै तपाईँहरूको उत्साह हौसलाले हामीले 44 औं दिन आन्दोलन रेल यात्राको खण्डमा सहीले संयोगले यो बताएको अनुभव आज 44 दिनमा तपाईँहरूको सबैको साथ सहयोग एउटा उत्साहले हामीले प्रशंसा गरिरहेका छौँ। यो आन्दोलन हामीले 2077 जीहरू पनि कार्यक्रममा सहभागी हुनुभएको छ र तपाईँहरू सबैजनालाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु, म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले धेरै साथीहरूले हाम्रो आँखाले नै इसाराले धन्यवाद भनिरहेको छु, मनमा नै त्यसलाई स्वीकार्नु होला। म हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु। अभियान नयाँ ढङ्गबाट सुरु भएको छ, दसैँभन्दा अगाडि 7 प्रदेश, दसैँ पछाडि अरूले तिहारमा फुलको माला लाउँदै गर्दा हामी फलामको माला लगाएर देशैभरि संसार जगाउने अभियानमा हिँड्ने तयारी गरिरहेका छौँ। मान्छे दलितको एकता हुन्न भन्छन्, अब दलितको एकता हुन्छ। मान्छे दलितको एकता हुँदैन, बालुवाको मुठी पर्दैन भन्छन्, अब बालुवाको मुठी पर्छ भनेर देखाउनु पर्ने बेला भएको छ। गहिरो खाल्डो खनेर बालुवा हाल्ने, सिमेन्ट हाल्ने, गिट्टी हाल्ने, बालुवा हाल्ने, 2-4 फलामका रडहरू हालेर एउटा इतिहासको पिल्लर बनाउनु पर्ने बेला भएको छ। दलितहरू हिँड्दाखेरि कमिला जसरी लाइन लागेर हिँड्छन्, बस्दाखेरि मौरी जसरी मिलेर बस्छन्, कोही माथि जाइ लाग्नु पर्यो भने कालो अरिङ्गाल जसरी पानी मुनि गए पनि छोड्दैनन् भन्ने कुराको सन्देश दिनुपर्ने बेला भएको छ। हावाको गाँसलाई पानीले मिलेर, आकाश ओढेर, धरती ओछ्याएर, एक गाँस नखाएर, एक मुठी सास र एक थोपा रगत हुने बेलासम्म पनि हामी शहीद बन्न तयार हुनुपर्छ। मर्न तयार हुनु हुँदैन, भाँचिन तयार हुनुपर्छ, झुक्न तयार हुनु हुँदैन। अपमानको जिन्दगीभन्दा सम्मानको मृत्यु प्यारो छ, अपमानको सिंहासनभन्दा सम्मानको सुली प्यारो छ। यो अभियानमा साथ दिने तपाईँ सबैलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। अगेन्द्र सुनामा बिदा दिनुहोस्, नमस्कार। समुन्नत नेपाल बनाए हेर्न पाए हुन्थ्यो, भ्रष्टाचारी देखि सबलाई सेर्न पाए हुन्थ्यो, आफै बनाउँछन् नियम कानुन, तोड्छन् फेरि आफै, त्यस्ता साइज नमिल्ने नियम कानुन केर्न पाए हुन्थ्यो। धेरै धेरै धन्यवाद। हामी सबैको आशाको केन्द्र, युवा युवती, आमा बुवा, दाजुभाइ सबैले निकै रुचाउनु भएको, तपाईँहरूले एकदमै सुन्न चाहेका वक्ता, दलितका लागि दलित अभियानका संयोजक खगेन्द्र सुनारज्यूलाई उहाँले तपाईँलाई प्रष्ट पारिसक्नु भएको छ, लाग्छ तपाईँहरू प्रष्ट भइसक्नु भएको छ। उहाँले फेरि आह्वान गर्नुभएको छ, जतिजना आज फर्किनुहुन्छ तपाईँहरू फर्किनुहुनेछ। यहाँ बस्ने साथीहरू भोलि 11 बजे माइती घर मण्डलामा आउनुहोला, त्यहाँ फेरि भलाकुसारी गरौँला। गाउँ आउँछौँ, घर आउँछौँ, बस्तीमा आउँछौँ। मैले धेरै ठाउँमा कार्यक्रमहरू चलाउने गर्छु, मेला महोत्सवहरूमा जान्छु, मलाई यति गुस्सा त्यहाँ मेलामा आउँदैन जहाँ हजारौँ दर्शक हुन्छन्। तर आज मलाई भित्रैबाट एउटा खालको इनर्जी प्राप्त भएको फिल गरेको छु कि आफ्नै दाजुभाइहरूसँग बोल्दा निर्धक्क भएर बोलिँदो रहेछ। यो बिचमा पोखरा नगरपालिकाका एकजना साथी भाइ ढक बहादुर विकज्यू चाहिँ यो भुलमा कता टिमबाट हराउनु भएको छ अरे, उहाँ चाहिँ यो स्टेजको पछाडिपट्टि आइदिनु होला, साथीहरू पुरिराख्नु भएको छ। ढक बहादुर विक कता हुनुहुन्छ? यसै गरी बागलुङ जिल्ला, एउटा तपाईँलाई फेरि एउटा घटनाको म स्मरण गराउँछु, कति कुराहरू हामी बोल्दै गर्दा बिर्सिन पनि सकिन्छ। बागलुङ जिल्ला निसाखोला गाउँपालिका वडा नम्बर 1 दिलीप विक अन्तर्जातीय प्रेम गरेकै कारण 2 वर्षदेखि बेपत्ता हुनुहुन्छ। अब हामी फेरि बागलुङको त्यो निसाखोला गाउँपालिकामा ती भाइको खोजी गर्नको लागि हामी केही दिन पछाडि आउँदैछौँ। तपाईँहरू सँगसँगै हामी पछि पछि जान्छौँ, तपाईँहरू सबैजना तयार भएर बस्नुहोला। यो हाम्रो टिमको तर्फबाट तपाईँहरू सबैलाई आह्वान हो। अब तपाईँहरूले धेरै कुराहरू सुन्नु भएको छ, अब एकैछिन एउटा साङ्गीतिक कार्यक्रमलाई म जोड्न चाहन्छु। यो सङ्गीत भन्ने चिज अलि बेग्लै हुन्छ कि मान्छेहरू अलिकति नजिक नजिक बनाइदिन्छ। यति बेला आफ्नो प्रस्तुतिको लागि म पनि गाउने फेरि एकछिन पछाडि है, तपाईँहरू बस्नु होला, म पनि गाउँछु। आफ्नो प्रस्तुतिको लागि राष्ट्रिय लोकतन्त्र दोहोरी प्रतिष्ठान ललितपुर समितिका सदस्य, कान्छी बाजा अध्ययन अनुसन्धानका प्रतिष्ठानका उपाध्यक्ष, सङ्गीतकार, गायक, प्रिय साथी
आयुष परियारलाई चाहिँ म स्टेजमा बोलाउन चाहन्छु। स्टेज दिदीमा आयुष परियारको लागि एकचोटि हाम्रो गायक तपाईँ सबैको दाजुभाइ छोरा चेलाको लागि एकचोटि गर्गरम तालीले सम्मान गरौँ। अघि हामीले कुरा सुन्यौँ, अब हामी गीत सुनौँ। स्टेजमा आयुषजीले गीत गाएर तपाईँहरूलाई नचाउनुहुनेछ। आफ्नो ठाउँमा एकअर्काला शर्म नपर्ने गरी एकछिन यो सङ्गीतमा झुमिनको लागि तपाईँ सबैलाई अनुरोध गर्दै यो माइक्रोफोन आयुष परियार। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू। अनि आजको यस कार्यक्रमका संयोजक मेरो आदरणीय दाई खगेन्द्र सुनारज्यू र आफ्ना मुक्तिका निम्ति मर्न र मार्नको मर्न तयार भएर यो काठमाडौँको माइती घरसम्म उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय महानुभावहरूलाई जय मुक्ति नमस्कार, धेरै धेरै धन्यवाद छ। र पछिल्लो समय एउटा घटना पनि घटेको छ, त्यो घटना पनि यहाँलाई चाहिँ सायद थाहा छैन होला। लमजुङमा एकजना बुद्धराम सुनार भन्ने भाइ अन्तर्जातीय विवाह गरेको कारणले भने 1.5 वर्षसम्म जेलमा राखेको छ र त्यो जाहेरी पनि मैले अध्ययन गरेँ News24 टेलिभिजनमा पनि, त्यसै गरी यो टेलिभिजनमा पनि त्यो घटनाको चाहिँ बारेमा रिपोर्टिङ भइसकेको छ। र त्यो केटीले पनि उसले चाहिँ मलाई कुनै पनि बलात्कार गरेको छैन, मलाई उसले कुनै पनि अपराध गरेको छैन, ऊ निर्दोष छ भनेर उसले बारम्बार जाहेरी दिएको पनि छ। तर पनि त्यहाँको प्रशासनले घुमाई फुराई त्यो भाइलाई चाहिँ अहिलेसम्म चौकी जेलभित्र राखिरहेको अवस्था छ, त्यतातिर पनि ध्यान जाओस् भन्न चाहन्छु। यति भन्दै म आफ्नो एउटा जसरी नवराज हत्याकाण्डको समयमा खगेन्द्र दाई जसरी रोएर केही कुराहरू व्यक्त गर्नुभयो त्यति बेला पनि म पोखरामा थिएँ, त्यति बेला मलाई पनि भन्छर बोकेर भन बोकेर भए पनि जाउँ जस्तै फिल भएको थियो। तर म त एउटा कलाकार जाने अवस्था पनि भएन र गीत सङ्गीतको माध्यमबाट मैले एउटा गीत बनाएको थिएँ, त्यो गीत म यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। यहाँले सुन्नको लागि एकपटक जोरदार ताली अनुमति दिनुहोस्। कुकुर पनि घरभित्र पसाया, घरभित्र पसाया, हामी किन चोप्लाएर बस्नेया, जति सक्षम तर्का माया गो मैले छोइन्छ भनेको सुनपानीले छर्का, हामीलाई मूर्ति बनाउन मैले छोरा छोइन्छ भने त सुनपानीले छल्कायो। अब मेरो आफ्नो गीत प्रस्तुत गर्न चाहन्छु। न्यायाधीश हामीलाई न्याय दे, मेरो छोरो तिम्रो छोरो जस्तै हो फरक देखिस्के। अहिलेको लागि धेरैले प्रशंसा गरेको गीत पनि हो, नवराजको बुवा आमाले सुन्नुभएको सुन्नुभएको थाहा छैन, तर विशेष गरी नवराजकै घटनाको विषयमा मैले यो गीत बनाएको थिएँ। म यो ट्र्याक बजाउनको लागि गर्छु। बाबाजीले भन्ने गर्थे राणा शासन कडा, अझै पनि यस्तै शासन भइरहेको छ भइरहेको छ कडा। यसको मेरो आफ्नै शब्द आफ्नै सङ्गीत हो र मैले धेरै ठाउँमा यो गीत गाएको छु र अत्याधिक माया पनि गर्दै रहेको छ र आज स्पिकर उता फर्केको छ, थोरै त्रुटि पनि हुनसक्छ, मिलाएर सुनिदिनु होला।